विनायक मंडल गुरुवर्ग उपस्थित अतिथि मंडल तथा मेरा प्यारा प्यारा साथी आज इस विद्यालय में भर तक वाद विवाद बजे गीता को मांसाहारी होता मांसाहारी होता शाकाहारी हो बेस भीर्षक को पक्ष बड़ हम कि तर्क बोलने गई रहु वास्तव में भाई मांसाहारी होता शाकाहारी हो एकदम फाइदाजनक राम्रो पनि हो। शाकाहारी मानिस को दिमाग में सदैव सकारात्मक सोच मात्र पैदा हुन्छ। मांसाहारी मानिस को सोच में जहिले पनि नकारात्मक सोच पैदा भइरहेको हुन्छ। जो मानिस शाकाहारी हुन्छ त्यस मानिसले जहिले पनि एक कदम अगाडि नै सोच्छ। जो मानिस शाकाहारी छ त्यो मानिस सधैँ स्वस्थ र मोटोपन नभइकन फुर्तिलो भइरहेको हुन्छ। जो मानिस मांसाहारी हुन्छ त्यो भुँडी फुलाएर मात्रै हिँडिरहेको हुन्छ। जस्तै हामीलाई नेताजी हिँडिरहनु भएको छ न गतिलो काम नै गर्नुहुन्छ। शाकाहारी भएर मानिसले विभिन्न खालको भिटामिन तथा प्रोटिन त्यहीँबाट पाइन्छ भनिन्छ नि। मासुबाट धेरै कुरा पाइन्छ अरे, तर त्यही मासु नै सडे गरेको कुहिएको तथा जनावर नै बिरामी भएको भए कहाँबाट भिटामिन तथा प्रोटिनहरू पाइन्छ। उल्टो आफूलाई नै हानि गरेर विभिन्न रोग इत्यादि लागेर मानिसको मरण समेत हुन पुग्छ। अहिले विश्वमा यस्तो भइसक्यो कि भएको जङ्गल जति सबै काटेर खसी कुखुरा पालन गर्नेले यसले त वातावरणलाई समेत दुःख दिइरहेको छ। एउटा सानो सहरले चाहिने पानी तुलना गर्ने हो भने एउटा कुखुरा फार्मको एउटा सानो सहरलाई उति नै पानी चाहिन्छ जति एउटा कुखुरा फार्म चलाउनको लागि चाहिन्छ। हामीले यो कुरा सोचे हामीले आफ्नो थालमा आइपुग्ने मासु यहाँसम्म कसरी आइपुग्यो भनेर सोचेको भए हामी अहिले विश्व आदि जति मानिस अहिले शाकाहारी भइसक्थ्यो होला। तर त्यो मानिसको तर त्यो त्यो सोच मानिसको छँदै नै छैन। जताततै मन्दिरमा पनि विभिन्न बलिदान गरेर बाख्रा खसी बाख्राहरूको टाउको चढाएर त्यो धर्म भनेर कसरी धर्म हुनसक्छ? एउटा भए सफा तथा स्वच्छ मन्दिरलाई फोहोर बनाएर रगत तथा विभिन्न झिँगा भँगाएर त्यो के धर्म हो? अन्तमा म यति भन्न चाहन्छु कि मांसाहारी हुनुभन्दा शाकाहारी हुनु धेरै नै बेस्ट भन्ने म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।